धनतेरस को दिन फलाम काँच तथा सीसा का भाँडाहरू भुलेर पनि नकिन्नु, किनकि ज्योतिषीय मान्यता अनुसार यिनीहरूमा राहु को बास हुन्छ। यस दिन प्लास्टिक को भाँडाहरू भित्र्याउनु पनि राम्रो मानिदैन भने कालो रंग का सर सामग्रीहरू भित्र्याउनु पनि अशुभ हुन्छ। पहेला सेता राता रंगहरू अत्यन्तै शुभदायक हुन्छन्। यसपाली 2081 साल कार्तिक 13 गते मंगलबार धनतेरस रहेको छ र यस दिन गरेका कुनै पनि कर्मको फल 13 गुणा वृद्धि हुन्छ भन्ने मान्यता रहेको छ। चाहे त्यो राम्रो कर्म होस् वा नराम्रो नै किन नहोस्, राम्रो कर्मले 13 गुणा बढी लाभ प्राप्त हुन्छ भने नराम्रो कर्म अथवा गलत कर्मले 13 गुणा नै बढी हानि गर्दछ। त्यसैले हानि हुने कर्म त कुनै पनि दिन गर्नु हुँदैन। अझ यो दिन विशेष ख्याल गर्नुपर्ने हुन्छ कि झुकिएर पनि कतै गल्ती नहोस्, नत्र 13 गुणा बढी हानि बेहोर्नुपर्ने हुन सक्छ। अझ यसपाली धनतेरसको दिन त दुर्लभ त्रिपुष्कर योग समेत परेको छ र त्रिपुष्कर योगमा गरेको कर्मको फल 3 गुणा अझै वृद्धि हुन्छ भनिन्छ। धनतेरसमा प्राप्त 13 गुणा वृद्धिलाई त्रिपुष्कर योगले अझै तेब्बर बनाइदिन्छ। त्यसैले यो दिन घरमा धनधान्य वृद्धिको लागि लक्ष्मी गणेश तथा कुबेर र स्वस्थ जीवन र दीर्घ आयु प्राप्तिको लागि आयुर्वेदका भगवान धन्वन्तरीसँग सम्बन्धित वस्तुहरू घरमा भित्र्याउनु अत्यन्तै शुभ मानिन्छ। 13 गते बिहान 11:01 त्रिपुष्कर योग रहेको छ। त्यसैले यस दिन किन्ने सामग्रीहरू यसै समयभित्र किन्नु अथवा बिहान 11 बजेभन्दा अगाडि किन्नु उत्तम हुन्छ। ज्योतिषीय मान्यता अनुसार के चिज वस्तुहरूले चाहिँ लक्ष्मी मातालाई प्रसन्न पार्छन् र घरमा समृद्धि ल्याउँछ त भन्दा, सर्वप्रथम घरमा छैन तर आवश्यकता छ र किन्न सकिन्छ ल्याउन सकिन्छ भने लक्ष्मीको मूर्ति, गणेशको मूर्ति, कुबेरको मूर्ति तथा धन्वन्तरी भगवानको मूर्ति अनि पूजाको लागि आवश्यक पर्ने दियो, कलश, पञ्चपात्रो, थाली, आजमनि, शङ्ख लगायत पूजासँग सम्बन्धित भाँडा बर्तनहरू किन्नु उत्तम हुन्छ। धनतेरसको दिन जोडेको भान्सामा प्रयोग हुने भाँडाकुँडाहरूले पनि घरमा सहवृद्धि हुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले भान्सासँग सम्बन्धित भाँडाकुँडाहरू पनि किन्न सकिन्छ। त्यसै गरी कुचोमा पनि लक्ष्मीको बास हुन्छ भनिएको छ। र त कुचोलाई नाग्नु हुँदैन, कुचोले कसैलाई हिर्काउनु हुँदैन, कुचोलाई ठाडो पारेर राख्नु हुँदैन भनिन्छ नि, र झुकिएर लात्ती लागेमा पनि ढोग्ने गरिन्छ। त्यसैले धनतेरसको दिन कुचो किनेर ल्याउनु पनि शुभ हुन्छ। आयुर्वेदिक दृष्टिले अमृत मानिएको हलेदोको टुक्रा र धनियाँको सिङ्गो दाना ल्याउनु पनि अति शुभ मानिन्छ। धनियाँ लक्ष्मी माताको अत्यन्त प्रिय वस्तु हो। लक्ष्मी पूजाको दिन लक्ष्मी मातालाई धनियाँ चढाएर उक्त धनियाँ रोप्दा जति सप्रिएर आउँछ त्यति नै लक्ष्मी प्रसन्न रहेकी हुन्छन् भन्ने मान्यता रहिआएको छ। यस दिन गोमती चक्र तथा कौडा किन्नु पनि शुभ हुन्छ। लक्ष्मी पूजाको दिन लक्ष्मीलाई अर्पण गरिसकेपछि रातो कपडामा बेरेर धन राख्ने ठाउँमा उक्त गोमती चक्र अथवा कौडा राख्दा लक्ष्मी माताको दृष्टि सधैँभरि घरमा रहन्छ भन्ने मान्यता रहेको छ। त्यसै गरी धनतेरसको दिन चामल घरमा भित्र्याउनु पनि अति शुभ हुन्छ, तर यो खानको लागि होइन, लक्ष्मी मातालाई चढाउनको लागि हो। त्यसैले नटुक्रिएको सिङ्गो दाना र कम्तीमा पनि 108 दाना हुनुपर्छ। समग्रमा धनतेरसको दिन पूजासँग सम्बन्धित वस्तु तथा सर सामग्रीहरू मूर्ति, फोटा, लक्ष्मी गणेश यन्त्र, कुबेर यन्त्र लगायत अन्य भाँडा बर्तनहरू घरमा भित्र्याउनु अत्यन्तै शुभ मानिन्छ।